नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको टिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र महतो। उहाँ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ, धनुषा 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग समसामयिक राष्ट्रिय राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। राष्ट्रिय जनता पार्टी नेपाल संविधान संशोधनको कुरालाई प्रारम्भदेखि उठाइरहेको छ। चुनाव सम्पन्न भएको अर्थात् केपी ओलीको नेतृत्वमा सरकार बनेको 11 महिना पार गर्यो। यस बीचमा राष्ट्रिय जनता पार्टी नेपालले सरकारसँग के कुरा गर्यो र मधेसको विषयलाई सम्बोधन गर्न के प्रयत्न गर्यो एक। त्यस्तै मधेसका जो मानिस छन् उनीहरूले जुन अपेक्षा गरेको छ त्यसलाई सम्बोधन गर्ने सवालमा संवैधानिक अडचन नभए यदि त्यो संविधान संशोधन हुन नसके के गर्छ राष्ट्रिय जनता पार्टी नेपालले लगायत कतिपय यस्ता जिज्ञासा छन्। म क्रमशः उहाँसँग सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म विषयमा प्रवेश गरेँ है। तपाईहरुलाई हिजोका दिनमा मधेस केन्द्रित मधेस अथवा मधेसी पार्टी भन्ने अर्थमा त्यसरी सम्बोधन गर्थे कि तपाईले राष्ट्रिय जनता पार्टी नेपाल बडा राम्रो नाम चयन गर्नुभयो। तपाई अध्यक्ष पनि हुनुभयो, महन्तजी हुनुहुन्थ्यो केही समय अघि, तपाई हुनुभयो। अब सवाल के आयो भने तपाईहरुलाई मधेसका जनता 2 नम्बर प्रदेशका जनता त्यत्रा मत दिए, तिनका लागि तपाईहरुले के गर्नुभयो भन्ने हिसाब किताब गर्ने बेला पुरै हिसाब किताब चाहिँ 4 वर्षको चुनावपछि हुन्छ। तर प्रारम्भिक त हुने भयो। के गर्नुभयो समग्र नेपालको म विषय गरिरहेको छैन कि 2 नम्बर प्रदेश तपाईहरुलाई विश्वास त्यहाँका मानिसले बढी गरे हुनाले के गर्नुभयो यहीबाट सुरु गर्ने कृपया। अब के छ भने हामीले उठाएका सवाल त्यो सवाल आजको सवाल होइन। हामीले सुरुदेखि के भन्दै आएका हौं भने यो नेपाल देश हामी सबै नेपालीको हो। हिमाल, पहाड, तराई, मधेसमा बस्ने सबै नेपालीको हाम्रो नेपाल हो। सबै वर्ग, समुदाय, जात जातिको यो नेपाल हो। हामी सबैलाई राज्यबाट समान व्यवहार हुनुपर्छ, समान अधिकार दिनुपर्दछ। हाम्रो मूल्य मान्यता, हाम्रो पहिचान, सबैको पहिचानको मान्यता हुनुपर्छ र राज्यको शासन प्रणालीमा सबैको सहभागिता हुनुपर्छ। कुनै एउटा जाति, एउटा वर्ग, एउटा समुदाय त्यो हुँदैन भनेपछि नेपाल बन्दैन। नेपाल बनाउन हामी सबै लागि पर्यो भने नेपाल बन्छ। यसको लागि सुरुदेखि हामीले त्यही आवाज उठाएका हौं। सबैलाई कुनै कसैलाई विभेद, कुनै प्रकारको विभेद, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषाई कुनै प्रकारको विभेद कुनै नागरिकसँग अनुहारको आधारमा, वर्णको आधारमा, जातको आधारमा, समुदायको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा गर्नु हुँदैन। यो चाहिँ एकदम ठीक। यो सवाल चाहिँ सुरुदेखि उठान गरेका सवाल हो। अझ हामी राष्ट्रिय जनता पार्टी नेपाल भन्दा पहिले 25-30 वर्ष पहिले सद्भावना पार्टीबाट सुरु गरेको र मेरो व्यक्तिगत मेरो राजनीति त्यहीबाट सुरुवात पनि भएको हो। त यो सवाल जुन मैं अघि जुन भने यो राष्ट्रिय सवाल हो। यो विभेदमा परेका या शोषण उत्पीडनमा परेका हिमाल, पहाड, तराई, मधेस जनताको यो विभेद अन्त हुनुपर्छ। यो सबैको लागि सुरुदेखि उठाएको सवाल हो। अब सवाल के रह्यो भने हामी मधेसमा केन्द्रित थियौं, हाम्रो संगठन मधेसमै केन्द्रित थियो। तर सवाल त सबैको लागि उठाएको वास्तवमा त मधेसमै केन्द्रित संगठन भएको मधेसवादी पार्टी बन्यो, मधेस केन्द्रित पार्टी बन्यो, त्यो आफ्नो ठाउँमा छ। तर सवाल त हामी अधिकांश जनता जो उत्पीडन परेको जनताको सवाल उठाएका हौं र यही ल्याएर तपाईले भने जस्तै पार्टी राष्ट्रिय जनता पार्टी नेपाल 6 वटा विभेदको विरुद्धमा लड्ने पार्टी हामी एउटा शक्तिको रूपमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी 6 वटा राजनीतिक दल मिलेर राष्ट्रिय जनता पार्टी नेपाल बनायौं एउटा मुलुकमा एउटा शक्ति स्थापनाको लागि। अब के छ भने जति सवाल यहाँले भन्नुभयो, जति मैले अहिले भने संविधानमा अधिकारसँग सम्बन्धित देखि लिएर जति सवालहरू उठ्यो
यो राष्ट्रिय सवाल हो। यो राष्ट्रिय सवाल समाधानको लागि हामीले आफ्नै हिसाबले लडेका थियौँ। विगतमा मधेसी छुट्टै लड्यो, आफ्नो पहिचान आफ्नो अधिकारको लागि कुरा गर्यो, जनजाति छुट्टै लड्यो, थारूहरू छुट्टै लड्यो, मुस्लिमहरू छुट्टै लड्यो, दलितहरू छुट्टै लड्यो। विभिन्न हिसाब किताबले आफ्ना मूल्य मान्यता पहिचानको लागि या संयुक्त रूपमै यो समस्याको समाधानको लागि विभिन्न हिसाबले हामी लड्यौँ। तर के देखियो भने यो 25-30 वर्षको मेरो अनुभव यो समावेशी सिद्धान्तलाई लागू गराउन, यो विभेद र शोषण उत्पीडनलाई समाप्त पारेर एउटा समृद्ध नेपाल निर्माण तब हुन्छ जब यो कन्फ्लिक्टहरू, यो चाहिँ कन्फ्लिक्ट भनेको यो द्वन्द्वहरू, सामाजिक द्वन्द्वहरू जब अन्त हुन्छ अनि मुलुक आर्थिक एजेन्डामा प्रवेश गर्छ र गरिबीबाट नेपाल मुक्ति पाउँछ। नेपाललाई गरिबी भनौँ नि, प्रकृतिले सब थोक दिएको छ, हामीले सबैलाई थाहा छ। सानो मुलुक तर प्रकृतिले धेरै थोक दिएको छ। अब पर्यटनदेखि लिएर जलस्रोतदेखि लिएर मतलब कृषिको उर्वरा भूमिदेखि लिएर जडीबुटी, हिमाल के भन्छन् दुनियाँको सर्वोच्च हिमाल सगरमाथा, बुद्ध जन्मेको देश नेपाल। सम्भावना छ, व्यवस्थापकीय त्रुटि छ, सम्भावना छ। यो मुलुक दुनियाँको स्वर्ग हुन सक्छ, स्विट्जरल्यान्ड जानु पर्दैन। तर यो मुलुक दुनियाँको सबभन्दा गरिब उसमा पुगिरहेको छ। भनेको लाखौँ हाम्रा युवा बेरोजगार भएर चाहिँ रोजगारी नपाएर विदेश चाहिँ जानुपर्ने, घरद्वार छोडेर, र दैनिक रूपमा सैकड़ों त्यहाँबाट डेड बडी आउनुपर्ने, लास आउनुपर्ने। त यो दुःखद अवस्थाबाट मुक्ति कहिले पाउने हो? यसको एउटा मात्रै उपाय हो कि आन्तरिक कन्फ्लिक्टबाट मुलुकलाई मुक्ति पाउनुपर्छ समाधान गरेर, र सम्पूर्ण नेपाली चाहिँ नेपालको निर्माणमा लाग्नुपर्छ, समृद्धितर्फ लाग्नुपर्छ। यी यदि प्रकृतिले दिएका साधन सम्भावनाहरू त्यसलाई प्रयोग गर्नुपर्छ। अनि अब यसको लागि हामी सुरुदेखि यी कन्फ्लिक्टहरू, यो चाहिँ विभेदका, यो चाहिँ घोचपेच गर्ने, अरूको मूल्य मान्यतालाई मान्यता नदिने, पहिचानलाई मान्यता नदिने, त्यो पहाडका जनजातिलाई मान्यता नदिने, मधेसको मधेसीलाई मान्यता नदिने, त्यो थारूलाई शोषण उत्पीडनमा राख्ने, त्यो दलितलाई अधिकार नदिने, मुस्लिमलाई नदिने, यो भएन। यसको विरुद्धमा जुन हामी सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्ष हुँदाहुँदै यो संविधान सभाबाट बन्ने संविधानमा समेत अधिकार स्थापित हुनुपर्छ भनेर हामी सङ्घर्ष गऱ्यौँ। संविधान बन्नुभन्दा पहिले पनि हामी आफ्नै हिसाबले लड्यौँ। मधेस त त्यो 64 साल फाल्गुन 16 गते एउटा मधेस सङ्घर्ष, एउटा मधेस आन्दोलन गरेर 64 साल फाल्गुन 16 गते राज्यबाट सम्झौता पनि गराएको कि अब संविधान सभाबाट संविधान बन्छ, त्यो संविधानमा कुनै प्रकारको विभेद रहनु भएन। अनि तत्कालीन सरकारका प्रमुख गिरिजाबाबुले चाहिँ प्रचण्डजी र माधवजीलाई सँगै राखेर, मतलब काङ्ग्रेस, एमाले र माओवादी तीनटा मुख्य पार्टी तत्कालीन सँगै राखेर ल अब जे भयो भयो, अब नेपालमा कुनै प्रकारको विभेद हुँदैन, चाहे जनजाति होस्, पहाडका चाहे मधेसी होस्, थारू होस्, जो विभेद अब हुँदैन। नयाँ संविधानमा सबैले अधिकार पाउँछ, समानता पाउँछ, समावेशी शासन हुन्छ, मधेस प्रदेश लगायत अन्य प्रदेशहरू पाउँछ, पहिचानको आधारमा पाउँछ। यो सबै कुरा सकारियो। सेना, पुलिस, निजामती सबैमा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैमा समावेशी शासन हुन्छ। सबै कुरा सकारियो र लेखियो। 64 साल फाल्गुन 16 गते सम्झौता गरियो कि अब आउने संविधान सभाको निर्वाचन हुन दिनुहोस्। हाम्रो त आन्दोलन चलिरहेको थियो नि। अब यो आन्दोलन रोकौँ, निर्वाचनमा जाउँ, र त्यो निर्वाचनमा जब संविधान बन्छ हामी नै बनाउने हो भन्यो। यी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी र हामी तपाईँ सबै मिलेर बनाउने हो। चुनावमा जाउँ र हाम्रो सबैको प्रतिबद्धता भयो, अब यस्तो संविधान बनाउने भनेर सही गर्नुभयो। एक छेउमा प्रचण्डजी, अर्को छेउमा माधवजीलाई राख्नुभयो र हामीसँग सही गर्नुभयो। त्यति बेला हामी सद्भावना, तमलोपा र फोरम, हामी तीनजना त्यति बेला उपेन्द्रजी, मोहनजी र म नै हस्ताक्षरकर्ता थिएँ। हामी बराबर भरोसा विश्वासका साथ त्यहाँ गऱ्यौँ। तर दुर्भाग्य यो के भन्ने, यो मुलुक हो, बेइमानी भइगयो के, यो धोखा भइगयो। विगतमा जसरी धोखाधडी हुँदै आएको थियो त्यसको पुनरावृत्ति गरियो त्यहाँ संविधान निर्माण। अब यस पछिल्लो समयमा चाहिँ के कुरा भएको छ? जुन विषय उठान गर्नु भएको छ त्यसमा मेरो विमति रहेन। सम्झौता भएपछि कार्यान्वयन हुनुपर्छ। मतलब यो चाहिँ नयाँ कुरा होइन। म खालि त्यति मात्रै सङ्केत गरेँ। यो कुनै नयाँ कुरा हामीले भन्या होइन। आज संविधान संशोधनका सवालहरू कुनै नयाँ कुरा होइन। सकारेका कुरा, राज्यले गर्छु भनेको कुरा, यहाँका मुख्य दलले यो सबैको अब विभेद हुँदैन,
अब कुनै एउटा जातको शासन हुँदैन। अब हिमाल पहाड तराई मधेसमा बस्ने सबै वर्ग समुदाय जातिको समावेशी शासन हुन्छ। यो वचनबद्धता के अरे प्रति पछि हटेको र त्यति बेला जब हट्ने प्रयास भयो त्यति बेला पनि सङ्घर्ष गरेको संविधान निर्माण हुँदाखेरि र हामी सङ्घर्ष गरेको तर जबरजस्ती संविधान बनाइयो, गोली चलाएर संविधान बनाइयो, जसमा तपाईहरुको विमति रह्यो। त्यो यथास्थितिको तत्कालीन संविधान हो। राइट। अनि त्यसपछि बनिसकेपछि त संविधान त बन्यो। त संविधान एउटा फ्रेम स्ट्रक्चर त राम्रै आयो, जसको लागि हामी वर्षौं लडेका थियौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी शासन, त्यो एक स्ट्रक्चर त आयो। हामीले जुन कुराको लड्यौँ, मूल एजेन्डा तपाईहरुको संघीयता थियो, अर्थात् मध्य प्रदेश, त्यसलाई सम्बोधन एक हिसाबले भयो, आयो। त्यो स्ट्रक्चर त संविधानको आयो। तर त्यसको अन्तर्वस्तुहरू जुन हाम्रो सरोकारका विषय थिए, जुन हामीले उठान गरेका थियौँ, जनजातिले हामीले के अरे सीमाङ्कनका कुरा, प्रदेशका निर्माणका कुरा, समावेशी शासनका कुरा, प्राप्त अधिकार खोज्ने काम पनि भयो त्यहाँ, लगायतका कुराहरू, भाषाका कुरा, यी सबै कुरामा त्यहाँ गडबड भइगयो। अनि त्यसपछि पनि लगातार हामी यी कुरा उठाउँदै आयौँ। संविधान बनिसकेपछि पनि यो कुरा उठाउँदै आयौँ। र कस्तो भयो भने यो ठ्याक्कै यो सरकार तपाईँको यो विगत चुनावमा यो सरकार बनिसकेपछि अब जनताले अत्यधिक मत त दिए। जनताले अत्यधिक मत त परिवर्तनको लागि, कन्फ्लिक्टलाई समाधानको लागि, किनभने चुनावभन्दा पहिले त्यत्रो ठुलो आन्दोलन भएको, सैकड़ौं मान्छे मरेको थियो र जनजाति, पहाडका जनजातिहरू लडेको थियो, थारूहरू लडेको थियो, मधेसीहरू लडेको थियो, सबै लडेको थियो र यी कन्फ्लिक्टहरू समाधान होस् संविधान, किनभने यो एमाले र माओवादी संयुक्त रूपमा चुनाव लडेर हामी सबै समस्याको समाधान गर्छौँ, मुलुकलाई समृद्धितर्फ लान्छौँ भन्ने जनतालाई वचन दिएको थियो। हामीले बलियो सरकार चाहियो, 2/3 सरकार चाहियो, स्थिर सरकार चाहियो भन्ने जनतालाई भनेको थियो। खालि कुर्सी तोड्नलाई, प्रधानमन्त्री बन्नलाई र मन्त्री बन्नलाई, शासन गर्नलाई मात्रै चाहियो भनेर भनेको थिएन। मुलुकलाई द्वन्द्वबाट मुक्ति दिलाई, समृद्धितर्फ लाने भनेर भनेको थियो। तर भनेको थियो र त्यही आधारमा पनि चुनाव भइसकेपछि जब यो शक्तिशाली सरकार बन्यो, 2/3 झन्डै 2/3 को नजिकको सरकार जब बन्यो, अनि हामीलाई पनि विश्वास जाग्यो कि अब यो त 2/3 को सरकार हो। विगतको सरकारहरूले प्रयास गर्दाखेरि, संशोधनका प्रयासहरू गर्दाखेरि 2/3 पुगेन भनेर बहानाबाजी पायो। तर यो त 2/3 को सरकार हो र यो गर्छु भनेको छ। अब रोस्टमबाट वर्तमान प्रधानमन्त्री केपी ओलीजीले चाहिँ रोस्टमबाट संसदमा गएर बोल्नुभयो। औचित्य, आवश्यकता लगायत यो परिवर्तनीय यो विषयवस्तु हो, यो बाइबल, कुरान, गीता, महाभारत त होइन, यसलाई त संशोधन जनताको माग अनुसार त गरिन्छ। हामीले पनि भन्यौँ, म स्वयं त रोस्टमबाट भने, हेर्नुहोस् योभन्दा पहिले 6वटा संविधान नेपालमा आइसक्या, तर त्यो संविधान टिक्न सकेन। यो 7औं संविधान हो। जनताको माग अनुसार जब संविधान परिवर्तन हुँदैन, त्यसलाई बाइबल, कुरान, गीता, महाभारत जब बनाएर व्यवहार गरिन्छ, अनि त्यो संविधान समाप्त भएर जान्छ। यो संविधानलाई समाप्त नगरौँ र यसमा चाहिँ आवश्यक संशोधन, सुधार, परिवर्तनहरू गरौँ। अनि उहाँ प्रधानमन्त्रीले रोस्टमबाट हुन्छ, हामी गर्छौँ भनेर भन्नुभयो। त्यो आधारमा हामीले के भन्छ भने समर्थन पनि गऱ्यौँ। हामीले त्यो थरोट आन्दोलन, जो अधिकार प्राप्तिको त्यत्रो सङ्घर्ष भएको थियो, त्यो थरोट आन्दोलनका त्यो आन्दोलनकारीहरूलाई जेलमा कोचे राखिरहेछ। निर्वाचित सांसद रेशम चौधरीलाई जेलमा कोचे राखिरहेछ। लक्ष्मण थारू लगायत दर्जनौं हाम्रो कैलाली जेलमा हाम्रा साथीहरू राखिरहेछ। यो अधिकारको लागि लड्दाखेरि जेलमा बस्नुपर्ने, यी कुराहरू समाधान गर्नुहोस् भनेको थियो कि त्यो झुट्टा मुद्दाहरू त फिर्ता गर्नुहोस्। यी सबै कुराको आधारमा हामीले वर्तमान सरकारलाई बाहिरबाट समर्थन गरेका थियौँ। तर आज 11 महिना भयो। 11 महिनामा के भयो त तपाईँको जुन जिज्ञासा हो, 11 महिनामा हामी लगातार पटक पटक प्रधानमन्त्रीलाई लिखित रूपमा र मौखिक रूपमा दर्जनौं चोटि हामी भेटेर आग्रह गऱ्यौँ, यो गर्नुहोस्। संसदको रोस्टमबाट संसदमा आवाज उठायौँ। त विभिन्न हिसाबले सरकारको ध्यान आकर्षण गराउँदै गयौँ। मुस्किलले 1 वर्षपछि भनौँ 10 महिनापछि मुस्किलले अस्ति के अरे जनताको जनभाव, जनताको जनमत भनौँ नि, जनताको अभिमत प्राप्त गरेको रेशम चौधरी, सांसद रेशम चौधरीको त्यो जनताले प्रमाणपत्र दिइसक्यो, सरकारले प्रमाणपत्र नदियो। कस्तो अन्याय हेर्नु त। जनताले संसद बनाइसक्यो, संसदमा उसलाई जान दिएको छैन, शपथ ग्रहण गराएको छैन। पटक पटक आवाज उठाउँदाखेरि बल्ल चाहिँ अस्ति चाहिँ के भन्छ यो
शपथ दिलाउनु भयो तपाईहरुले बल्ल चाहिँ शपथ चाहिँ गराए सरकार। अब यसमा मेरो थप विषय अलिकति उठान गरौँ कृपया। विधिको शासन, कानुनी राज भन्छ नि है, तपाईँ पढे लेखेको मानिस, जिम्मेवार व्यक्ति, तपाईँ महत्त्वपूर्ण यो राज्यको जिम्मेवारीमा बसिसकेका मानिस, विचाराधीन छ अदालतमा त्यो व्यक्ति जसले हत्याको अभियोगको त्यो विषय त्यसरी अदालतले शङ्काको दायरामा राखेर हेरिरहेको छ, जबरजस्ती प्रधानमन्त्रीलाई तपाईहरुले किन त्यो बाध्य पारेको? अब के छ भने यो सवाल के हो त त्यो बुझ्नु पर्यो। यो राज्यले, यो देशले त्यो थारू आन्दोलनलाई अपराधिक आन्दोलन भनेको हो भने भन्नु पर्यो। ए थारू, तिमीले जुन अधिकारको आन्दोलन गर्यो, कसले भन्छ मान्छेको हत्या भए त अपराधी नै भन्नु पर्यो नि। व्यक्तिको हत्या आन्दोलन हुँदाखेरि हत्या त के अरे अप्रिय घटनाहरू हत्या भन्नुहुन्छ। अप्रिय घटनाहरू त आन्दोलनमा त हुन्छ। हामी निहत्था आन्दोलनकारीलाई सैकड़ों आन्दोलनकारीले मारेको होइन, यही सरकारले मारेको होइन। अनि विगतको सरकारले, यही सरकारले भन्यो, आन्दोलन तत्कालीन सरकारहरूले भटाभट चाहिँ निधारमा के भन्छ यो आन्दोलनकारीलाई टाउकोमा गोली हाने होइन, जबकि गोली त कमरभन्दा तल हाल्नु पर्यो आन्दोलन के अरे नियन्त्रण त यो दुश्मन देशको नागरिक सरह व्यवहार गरिएको होइन। त यो चाहिँ त्यसलाई के भन्ने, हत्या भन्ने, राज्यले गरेको राज्य आतंक हत्या भन्ने, त्यसलाई त्यो राज्य त्यो सुरक्षा निकायमाथि मुद्दा चलाउने। र त्यति मात्रै होइन, सुरक्षा निकाय समेत यो टिकापुर घटना मात्रै 5-10 जना मारेको त्यति हो र यो मुलुकमा धेरै आन्दोलन भएको छ के। यो लोकतान्त्रिक आन्दोलन 46 सालमा गर्दाखेरि काठमाडौँमा त्यो प्रहरी निकायलाई जो आन्दोलनकारीले मारेको थियो र ठेलामा राखेर घुमाएको होइन यो न्यू रोडमा। अनि त्यो कुन आन्दोलनकारीलाई मुद्दा चलेको थियो, गिरिजाप्रसाद कोइराला नेतृत्व गर्नुभएको थियो, उहाँलाई मुद्दा चलेको थियो, उहाँलाई जेलमा कोचिया थियो। अनि रेशमचन्द्रलाई कोच्ने म रोशनबाट भने प्रचण्डजी त्यहाँ हुनुहुन्थ्यो के। म प्रचण्डजीलाई भने, प्रचण्डजी तपाईँ त 10,000 20,000 मान्छे तपाईँको जनयुद्धमा शहादत भएको होइन, 10,000 मान्छे सुरक्षा निकाय मारिया होइन। अनि खोइ त तपाईँले मुद्दा चल्यो, तपाईँ त देशको प्रधानमन्त्री हुनुभयो त। अनि तपाईँ आन्दोलन गर्दाखेरि चाहिँ त्यो क्रान्ति हुने, अनि थारूले अधिकारको लागि आन्दोलन गरे त्यो अपराधी हुने, अनि निर्वाचित सांसद समेतलाई जेलमा कोचेर राखेर शपथ गर्न नगराउने। मैले रोस्टमबाट देश दुनियाँको अगाडि भने हुनै सक्दैन। भन्नै पर्छ तपाईँ पार्टीको अध्यक्ष संरक्षण गर्ने। जीवरामजी सुन्नुहोस्, एउटा हाम्रो भनाइ त्यति मात्रै हो, एउटा मुलुकमा दुईवटा व्यवहार हुनै सक्दैन। यो राज्यले सबैलाई न्याय दिन्छ कि दिँदैन? प्रचण्डजीलाई शान्ति प्रक्रिया गरेर 10,000 मान्छे मारिए पनि शान्ति प्रक्रियाको तहत सबै थोक चाहिँ हुने राज्यको मूलधारमा ल्याउने, अनि त्यो थरुवा आन्दोलनलाई मूलधारमा नल्याउने, अनि त्यसलाई अपराधी सर अदालत देखाउने, मुद्दा देखाउने, कानुन देखाउने हामीलाई, यो हुन सक्दैन के। हुन कुनै पनि हालतमा मान्य हुँदैन। र यही मान्यता रह्यो भने जति त्यो द्वन्द्व भयो नि, कन्फ्लिक्ट, त्योभन्दा ठुलो कन्फ्लिक्ट मुलुकमा हुन्छ, याद गर्नुहोस्। त्यसैले शासक वर्गको सामने, यो मुलुकको सामने एउटा सवाल छ, त्यो थरुवा आन्दोलनलाई आपराधिक आन्दोलन मान्ने कि त्यसलाई शान्ति प्रक्रियामा ल्याएर त्यो कन्फ्लिक्ट अन्त गर्ने? मधेस आन्दोलनलाई के मान्ने, आपराधिक आन्दोलन मान्ने कि त्यो मधेस आन्दोलनमा लगाइएका मुद्दाहरूलाई शान्ति प्रक्रियाको तहत या कुन प्रक्रियाको तहत राज्यले के भन्छ मुद्दा फिर्ता गरेर हुन्छ कि अदालतको माध्यमबाट हुन्छ कि कुन माध्यमबाट हुन्छ त्यसलाई कन्फ्लिक्टलाई अन्त गर्ने हो? त्यो जनजातिहरू गरेको आन्दोलनलाई कसरी चाहिँ त कन्फ्लिक्ट अन्त गर्ने? यो राज्यमाथि ठुलो प्रश्न हो। र म एउटा शब्द प्रयोग गरेको थिएँ, लहरो तान्दा पहरो जान्छ। म भनेको थिएँ, नेपाली कहावत हो, मधेसीले नबुझे पनि नेपाली भाषा पहाडकाले बुझ्छन् लहरो तान्दा पहरो गर्छ। त्यसैले एउटै मुलुकमा दुईवटा व्यवहार हुनै सक्दैन। तपाईँ कुन प्रक्रियाले हुन्छ त्यो आन्दोलन हो, त्यो आन्दोलनमा शहादत भएको छ, दुःखद घटनाहरू भएको छ। दुःखद त टिकापुरमा त्यो बच्चा पनि मारियो, सुरक्षा निकाय पनि मारियो, त्यो दुःखद घटना भएको छ। त्यो पुरै देश के अरे हामी त्यसप्रति संवेदनशील छौँ। मधेस आन्दोलनमा 4 वर्षको बच्चा त्यो भैरवामा त्यो पटेललाई गोली हानेर मारियो। के अपराध गरेको थियो बच्चाले? आन्दोलन गरेको थियो। अनि निहत्था सैकड़ों मान्छेलाई मारेको थियो। भनाइको मतलब के भने यो एक ढङ्गले व्यवहार भएन भने, राज्यले गरेन भने, शासकले गरेन भने,
शासक वर्गले गरेन भने, राज्यका संयन्त्रहरूले संवेदनशीलता देखाएन भने, नियम कानुन संविधान अदालत हामीलाई देखाएर अत्याचार गर्ने अहिले पनि प्रयास भयो भने यो कन्फ्लिक्ट त्यो महाकन्फ्लिक्ट भएर जान्छ के मुलुकमा। त्यसैले यतातर्फ जानु हुँदैन, मुलुकलाई तर्फ धकेल्नु हुँदैन र यो समाधान खोज्नुपर्छ। त्यो चाहिँ जेलमा कोचे राख्न मिल्दैन। यससँग जोडिएको अब जति पनि अपराधहरू हुन्छ, यसै गरी पोलिटिकल, मैले यसलाई चाहिँ उदाहरण दिन खोजेको होइन कि पोलिटिकल कभर दिने, अपराध घट्दै जाने, अनि तपाईहरु जसरी प्रेसर गर्नुहुन्छ, तपाई ठुलो मान्छे, यो समाजले रेस्पोन्स गरेको व्यक्ति अदालतलाई त्यो प्रभाव पर्दैन भने, अनि त्यो प्रहरी जो संयन्त्र छ त्यसको मनोबल के होला, यो 2-3 वटा विषय कृपया। एउटा कुरा के छ भने नेपाल देश भनेको दुनियामा नेपाल देश मात्रै होइन, अधिकार प्राप्तिको लडाई या विभिन्न प्रकारका आन्दोलन क्रान्तिहरू खाली नेपालमा मात्रै भएको छ, दुनियामा पनि भएको छ। नेपालमा त भएको छ, जो अरूसँग व्यवहार भयो हामीसँग त्यही व्यवहार होस् त्यति हामीले भने हो। हामीलाई अदालतले छुट देओस् भने होइन, कानुनले छुट दिनु हुँदैन, कुनै पनि अपराधलाई छोड्नु हुँदैन। तर तपाईले गर्दाखेरि त्यो क्रान्ति भइहाल्ने, गिरिजाप्रसादले गर्दाखेरि क्रान्ति हुने, प्रचण्डजीले गर्दाखेरि महाक्रान्ति हुने, केपी ओलीले चाहिँ त्यो बन्चरोले टाउको काट्दाखेरि महाक्रान्ति हुने, अनि त्यो रेशम चौधरीले अधिकारको लागि थारूले अधिकार पाउनुपर्छ भन्दाखेरि त्यो अपराधी भइहाल्ने। यही हो, यो मान्यता त्याग्नुपर्छ राज्यले। यो थारूको पनि देश हो भने त्यो थारूले न्याय पाउनुपर्छ, त्यो पहाडको जनजाति र दलितको देश हो भने उसले मान्यता पाउनुपर्छ, अधिकार पाउनुपर्छ, त्यो मधेसीको देश हो भने उसले पनि मान्यता पाउनुपर्छ, अधिकार पाउनुपर्छ, र कुनै नियम कानुन अदालत देखाएर विभेद गर्न पाइँदैन। यो स्मरण रहोस्, यो कुनै पनि हालतमा मान्य हुँदैन। त्यसैले हामीलाई अदालत देखाउनु पर्दैन, हामीलाई कानुन देखाउनु पर्दैन। यो दुनियाँमा आन्दोलन भएको छ, आन्दोलनमा के अरे क्षति हुन्छ, आन्दोलनकारी सुरक्षा निकायका अप्रिय घटनाहरू हुन्छ, त्यो दुनियाँमा भएको हुन्छ, नेपालमा भएको छ, र ठिकै छ नि बनाउन काम। तपाईँले जुन उदाहरण दिनुभयो, म त्यो जुन खालको सिस्टम हामीका छ, जस्ता मानिस यो समाजमा हावी छन्, मैले त्यसको प्रतिवाद गर्ने मैले क्षमता राखिन। वास्तवमै यस सवालमा म ह्यान्ड सबै गरे। मेडियाले भन्नु पर्यो व्यक्तिको नाम ठिकै हो। सुन्नुस् भण्डारी, मेरो मिडियामाथि के प्रश्न हो भने मिडियाले त्यो कुरा मैले भन्ने होइन, तपाईले भन्नु पर्यो, यहाँका मिडियाले भन्नु पर्यो। एक व्यवहार गर, हिजो तिमीले गर्दाखेरि आन्दोलन क्रान्ति, तिमी चाहिँ मुद्दा नलाग्ने, त्यो तिमीलाई अदालतमा लाग्ने, जेलमा बस्न पर्ने, मुलुकको प्रधानमन्त्री र मन्त्री हुनुपर्ने, चुनावै नजितिकन सांसद हुनुपर्ने, त त्यसलाई त जनताले पनि जिताइदिएको छ। अनि एक मुलुकमा दुईवटा व्यवहार हुनै सक्दैन नि। अरे दिउँसै चाहिँ आँखा बन्द गर्यो भने के राति त्यसलाई मानिने हो? त्यो हुँदैन के, त्यो चाहिँ त्यो दुनियाँ देखिरहेको छ। मिडियाले चाहिँ मेरो ख्यालमा न्याय नै गरे जस्तो लाग्छ। यो हिसाबले मिडियाले के भन्छ भने त्यो अपराध गरेको छ, अदालतले चाहिँ त्यो दोषी ठहरायो। अरे प्रक्रिया जसरी विगतमा जुन आन्दोलनहरू भयो, दुर्घटनाहरू भयो, बिर्सिसार मान्छे मारे, जसरी प्रक्रिया कुनै न कुनै प्रक्रिया अपनाएर मूलधारमा ल्याइयो, त्यसरी मूलधारमा ल्याउनु पर्यो त थरुहटलाई, तो पहाडको जनजाति मधेसीलाई ल्याउनु पर्यो, दलित ल्याउनु पर्यो, जो आन्दोलन त्यसलाई मूलधारमा ल्याउनु पर्यो र कन्फ्लिक्टलाई, यो द्वन्द्वलाई समाप्त पारेर मुलुकलाई समृद्धितर्फ लैजानु पर्यो। यो चाहिँ के अरे भन्छ, यो घोचपेच गरेर मुलुकलाई अहिले पनि प्रगतिको बाटोमा रोक्ने काम चाहिँ गर्नु हुँदैन। जनताले अहिलेमा 2/3 मत यो सरकारलाई, किनभने 2/3 शक्तिशाली सरकार नबन्यो केही पनि नहुने भनेर यिनीहरूले पनि भनेको थियो। जनताले त्यो कुरालाई आत्मसात गर्यो नि त, स्वीकार गर्यो 2/3 दिएको यसलाई। ल अब गर, तिमी सबै समस्या समाधान गरेर मुलुकलाई समृद्धितर्फ लैजाऊ। अनि यो चाहिँ कार्पेट मुनि चाहिँ त्यो लुकाएर, त्यो फोहोर लुकाएर कोठा सफा भयो भनेर कन्फ्लिक्ट अन्त भयो। मैले भने नि, यो प्रचण्डजी कहाँ ठिकठाक, कसरी ठिकठाक भयो? कन्फ्लिक्ट छँदैछ, तपाईँको के अरे आफ्नो कन्फ्लिक्ट अब कति ठिक भयो भने तपाईँ जानुहोस्, त बाँकी कन्फ्लिक्टलाई तपाईँ म्यानेज नगरिकन ठिकठाक कसरी हुन्छ? तपाईँभन्दा ठुलो कन्फ्लिक्ट आइदिन्छ मुलुकमा। नेपालको राजनीति तरल अवस्थाबाटै गुज्रिरहेको छ, सम्बोधन भएन भने अर्को अवस्था सिर्जना हुन्छ यहाँको। तर एउटा विषय म यससँग जोडिएको अलि सिरियस जस्तो मलाई त्यस्तो लाग्यो। तराई जसलाई हामी मधेस भन्छौँ, खास गरी 2 नम्बर प्रदेशमा अर्को खाले नारा पनि छ। अनि यो कतिपय आफूलाई देशभक्त बताउने ठान्ने मानिसहरू मधेसमा जुन खालको
ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र एउटा स्टेटको कल्पनासहित गर्न सकिएका कतिपय विषयलाई उठान गरेर त्यहाँका मानिसहरू नारा लगाइरहेका छन्। जुन खण्डमा तराई छ अलिकति शङ्काको दृष्टिकोणले पनि हेर्छन्। त्यसैले अलिकति यो रक्षा र राष्ट्रिय सुरक्षासँग सम्बन्धित विज्ञहरू यो चाहिँ हाम्रा लागि बडा खतरनाक स्पटको रूपमा हेरिनुपर्छ है। निरन्तर जुन ढङ्गले नारा आउने गर्छ यो नियत ठिक छैन भन्ने त्यो एङ्गलबाट शङ्काको सुविधा शङ्का त गर्न पाइयो नि। त मानिस यो एङ्गलबाट पनि हेर्दा रहेछन् कि तपाईँहरू जस्तो व्यक्ति कसरी सोचिरहनु भएको छ यो जुन दृष्टिकोण राख्ने मानिस छ नि हाम्रो समाजमा। अब के छ भने मसँग कुरा गरिराख्नु भएको छ। हामी नेपाल मुलुकको कुरा गरे हो र नेपालभित्र नेपालीको अधिकारको कुरा गरे हो। हामी कहिले पनि विखण्डनलाई मुलुक टुक्र्याउने कुरा, विखण्डन चाहिँ अर्कै देश बनाउने त्यो एजेन्डा हाम्रो कहिले पनि बनेन। हामी यो मुलुकमा अधिकार सम्पन्न संहिता होस्, प्रान्तीय शासन होस्, केन्द्रीय शासन, केन्द्रीकृत शासन, एकात्मक शासनबाट हिमाल पहाड तराई मधेसका जनताले अनुभूति गर्न सकेन शासनको, त प्रान्तीय सरकारमा छुट्टाछुट्टी आफ्नो सरकार हाम्रो लोकल स्तरमा हुन्छ र विकासका कुरा हामी आफै गर्छौँ, शासनको अनुभूति पनि हाम्रो हुन्छ भनेर संहिता मागेको न हो। हामी संहिताको मतलब यो शासनको अनुभूति सबै जनतालाई, सबै भेका जनतालाई होस् भनेर भने हो। त्यो शासनको दुई उपायबाट हुन्छ। एउटा अलग मुलुक भयो भने शासनको अनुभूति हुने हो, अलग त्यो प्रदेशबाट संहिताबाट पनि शासनको अनुभूति गर्न सकिन्छ भने हामीले उठाएको। त हाम्रो मान्यता त्यस्तो मान्यता हो। हामी कुनै पनि विखण्डनवादी त्यो मान्यता हामी त्यस्तो मान्यतालाई सचेत हुनुहुन्छ तपाईहरु पनि जुन खाली नारा लगाउने प्रयत्न छ, कुनै पनि हालतमा त्यसलाई सहयोग समर्थन गर्न मिल्दैन। अब सवाल के हो भने त्यस्तो एजेन्डालाई प्रश्न कसले दिएको हो त? अब यहाँ यसमा तपाईँ मिडियाका मान्छे आउनु पर्यो। यो एजेन्डालाई प्रश्न राज्यले दिएको हो, शासक वर्गले दिएको हो, जसले यो कुरा बडा संवेदनशीलताका साथ उठाइरहेछ नि, यो अवस्था सिर्जना गर्ने उनीहरू नै हो। तपाईँ अधिकार दिनु भएन भने त त्यो एजेन्डा उठाउनेले त बहाना पाउँछ नि त, त्यसले त बल पाउँछ नि त। हामी संहिता माग्यौँ, अहिले संहिता अधिकारविहीन संहिताको कुरा गर्दैछ, अहिले संहितालाई असफल पार्ने प्रयास हुँदैछ। त्यो प्रान्त बनाए त्यसले अधिकार छैन, केही छैन, नियम छैन, कानुन छैन, आफ्नो पुलिस छैन, प्रशासन छैन, केही पनि छैन र त्यो सबै केन्द्रीकृत शासनको हिसाबले अहिले पनि राज्य चलिरहेको छ। अनि त्यो संहिता किन दिएको? त्यो संहिता राज्यको शासनको अनुभूति दिलाउने गरी त त्यसलाई अधिकार दिनु पर्यो, त्यसलाई सबै उपाय गर्नु पर्यो। हामीले त के कल्पना गरेका थियौँ, संहिता भएपछि केन्द्रीय सरकार बहुत सीमित काम गर्छ, देशको राष्ट्रिय सुरक्षाको कुरा गर्छ, तपाईँले भन्नु भने देशको सम्प्रभुताको रक्षा गर्छ, केन्द्रीय सरकारको जिम्मेवारी हुन्छ राष्ट्रिय सुरक्षा। अनि परराष्ट्र नीति कुन देशसँग दुनियाँको कस्तो नीति बनाउने सम्बन्ध राख्ने त्यो परराष्ट्र नीतिको अधिकार केन्द्रीय सरकारसँग हुन्छ। र पैसा चाहिँ एउटा देश एउटा पैसा हुन्छ, करेन्सी एउटा हुन्छ एउटा मुलुकमा। यो तीनवटा प्रान्तलाई जान सक्दैन, केन्द्रीय सरकारले नै गर्नुपर्छ। र बाँकी अधिकारहरू त प्रान्तले शासन कुराहरू प्रान्तले गरे भइहाल्यो नि, शान्ति सुरक्षा आफ्नो प्रान्तमा गर्ने लगायतका विकासका कुरा प्रान्तले गरे भइहाल्यो नि। अनि त्यो सपना हेरेर देखेर हामीले संहिता माग्नुभयो। तर यहाँ त नाउँको लागि संहिता प्रान्त मुख्यमन्त्रीको अधिकार केही पनि छैन, बजेट छैन, कानुन छैन, शासन छैन। यहाँ अहिले पनि सिडिओलाई पावरफुल बनाउने रे, केन्द्रबाट त्यहाँ प्रान्तमा चाहिँ शासन गर्ने रे भनेपछि त्यस्तो उठाउने हेर शासनको अनुभूति यो प्रान्तले पाउँछ, केही पनि होइन, छुट्टै देश चाहिन्छ, यो भन्नेले बल पाइरहेको छ के। त यो मलजल गर्ने राज्य हो के? त्यस्तो नारा लगाउनेलाई मलजल गर्ने, प्रश्रय दिने, त्यसलाई मनोबल बढाउने, जनतालाई त भड्काउने, धकेल्ने काम राज्यले गरेको छ। हामीले त्यो नगर, राज्यले हामीलाई सफल गरेर उलाई सफलतातर्फ धकेल्ने काम गरेको छ। उल्टो काम भइरहेछ नि, हामीलाई प्रश्न तपाईँले गर्ने? सरकारमा हुनुहुन्छ तपाईहरुको त समर्थन के बोलिने त्यो सरकारलाई छ, 2 नम्बर प्रदेश तपाईहरुको सरकार छ, अनि कसलाई गर्ने? अब हामी संचार क्षेत्रमा काम गर्ने त उठाउने विषय नै यही हो। भण्डारी जी, यो प्रश्न राज्यलाई गर्नुपर्छ के? तिमीहरुको व्यवहारले राज्यको एउटा अंग हुनुभयो त तपाईहरु, राज्यको साधन स्रोत सुविधा प्रयोग, तपाईहरुका मान्छेहरु झण्डा हल्लाएर हिँडिरहेछन् मन्त्री। ठिकै छ, हामीले त्यो कुरा त्यो प्रान्तमा 2 नम्बर प्रदेश हाम्रो सरकार, त्यो त्यहाँ बसेर पनि यही कुरा हामीले गऱ्यौँ।
अहिले यहाँ पनि हामी यही कुरा गऱ्यौँ। हामी त सवाल उठाएका हौँ कि यसरी नगर्नुहोस्, त्यसले बल दिने काम नगरिदिनुहोस् न। हामी असफल भयौँ, संहितावादी असफल, अनि विखण्डनवादीलाई बल पुर्याउने। जब संहितावादी असफल हुनुको मतलब विखण्डनवादी सफल हुनु हो के? त यो अवस्था कसले बनाइरहेको छ? यो प्रश्न मिडियाले उठाइदिनु पर्यो के? त्यसै पनि राजनीतिमा कुनै त्यसै हुँदैन नि, कुनै घटना एक्सन रिएक्सन त्यसै हुँदैन नि, राज्यको व्यवहारबाट हुने हो। राज्यले जुन जुन हामी त त्यो अवस्था नआओस् त्यसको लागि नै संहितालाई गरायो। हामीलाई असफल पारेर अनि कसलाई सफल पार्न खोज्या यो राज्यले, यो शासकले। त्यसैले यो कुरा त्यहाँ औँली उठाउनु पर्यो के? त्यसैले त्यो कुरा चाहिँ गलत हो। त्यो चाहिँ त्यसलाई तपाईहरूको एजेन्डालाई सम्बोधन ओली नेतृत्वको सरकारले या काङ्ग्रेसको पनि चाहना त्यसमा छैन भन्ने अर्थ लाग्यो। अब तपाईहरू सरकारमा हुनुहुन्छ, यो सरकारलाई समर्थन दिइरहनु भएको छ। 2 नम्बर प्रदेशमा तपाईहरूको र उपेन्द्रजीको सहयात्रा, त उपेन्द्रजी उपप्रधानमन्त्री हुनुहुन्छ। अनि यो त अलिकति दोहोरो मापदण्ड जस्तो देखियो के? चुनावी नारा पनि तपाईहरूलाई रहिरहने, अब राज्यको सुविधा पनि लिइरहने। यसलाई अन्यथा नमान्नु है कृपया, किनभने हामी प्रश्न बोल्नै पर्छ के? कति के छ भने भण्डारीजी, उपेन्द्रजी अब के गर्नुभयो, के गरिराख्नु भएको छ त्यसको जवाब मैले दिन उचित हुँदैन। त्यो चाहिँ उपेन्द्रजीसँग नै सोधे ठिक होला हैन? हामीले यति थाहा छ कि हामी सँगै लड्या हो, सँगै मर्या हो, र हाम्रो सबै समस्याको समाधान केन्द्रीय सरकारबाट हुने हो, संसदबाट हुने हो। प्रान्तीय सरकार त आन्दोलनको उपज हो। 2 नम्बर प्रदेशमा प्रष्ट रूपमा जनताले हामीलाई तिमीहरू सँगै लड्या मर्या, सँगै मिलेर प्रान्तलाई हेर बनाऊ, नमुनाको रूपमा बनाऊ भन्या हो। अब नमुना त के बनाउने, त्यहाँ केही अधिकार छैन। अब त्यो सबै प्रान्तलाई छैन, तर बाँकी 6वटा प्रान्तमा कम्युनिस्ट पार्टीको सरकार हो। अब एउटा अनुशासनको घेरा लगायत प्रब्लम उनीहरूलाई अप्ठ्यारो पनि होला, तर उकुस मुकुस त सबै प्रान्तलाई छ। अधिकार छैन, बजेट छैन, शासन छैन, स्रोत छैन। 9 मात्रको प्रान्त, 9 मात्रको मन्त्री, मुख्यमन्त्री झन्डा हिलाएर बसिरहेछ। सबै प्रान्तलाई त्यो अनुभूति भइरहेछ। त हाम्रो चाहिँ कम्युनिस्ट पार्टीको सरकार नभएकोले, त्यो हाम्रो चाहिँ राजापारा फोरमको सरकार भएकोले हामी त्यो भोकल्ली भएर त्यो कुरा उठाएका हौँ। एउटा कुरा त्यो। त्यसैले अब प्रान्तीय सरकार त आन्दोलनको एजेन्डा, त्यो आन्दोलन है। अहिले पनि त्यो सरकार भनेको आन्दोलन हो के? 2 नम्बर प्रदेशको सरकार भनेको आन्दोलन हो। र केन्द्रमा उपेन्द्रजी सरकारमा जानुभयो। अब त 2 बुँदे गरेर जानुभएको, संशोधन सब के हुन्छ भनेर भन्नुभयो। अब 10 महिना भइसक्यो, हामी कुरे बसे कहिले हुन्छ भनेर भने हामीले पनि भनेको थियो संशोधन गर्छु भने। हामीले पनि बाहिरबाट, भित्र त हामी गएनौँ। बाहिरबाट समर्थन हामीले पनि गरे हो। उहाँहरू भित्रै घुसिहाल्नु, बाहिरबाट जब दबाब दिएको, त्यो दबाब चाहिँ प्रभावकारी दबाब हुन्थ्यो। अब यो के भइरहेछ, के भएन, त्यो उपेन्द्रजीले जवाब दिने हो। जनताले खोजिरहेको पनि छ। हामीले बाहिरबाट समर्थन दिएर पटक पटक भनेका हौँ र पटक पटक उपेन्द्रजीसँगको सहयात्रा 2 नम्बरको बारेमा नि केही सोच्नु भएको छ कि? या तपाईँहरू यति समयसम्म हामी कुर्छौँ, संविधान संशोधनदेखि लिएर यो सरकारलाई दिने समर्थन र उपेन्द्रजीको भूमिका बारे त्यसपछि हामी निर्णयमा पुग्छौँ भन्ने केही धारणा बनाउनु भएको छ? तपाईँ केन्द्रीय अध्यक्ष भएको कारण म यो विषय उठाइरहेको। प्रान्तीय सरकार त एउटा आन्दोलन नै हो, त्यो हामी लडिरहेछौँ, लड्छौँ। निरन्तरता दिनुहुन्छ? त्यो हाम्रो मुभमेन्ट भएकोले मुभमेन्ट हामी किन तोड्ने? हाम्रो तर्फबाट त्यो हुँदैन। उपेन्द्रजी जसरी माथि तोड्नुभयो, तल पनि तोड्नुभयो, उहाँ तोड्ने त्यो उहाँको काम हो, हाम्रो काम होइन। केन्द्रीय सरकारलाई हामीले बाहिरबाट समर्थन गरे हो र यही अवस्था रह्यो भने त्यो समर्थन रहँदैन। यही अवस्थामा समर्थन रहन अप्ठ्यारो हुन्छ। पुरा र्याङ्क एन्ड फाइल कार्यकर्ता नेता सबै चाहिँ यसरी त हुँदैन नि। त काम त गर्नु पर्ने, शपथ ग्रहण गराउने अनि फेरि जेलमा कोच दिने, अनि त्यो लक्ष्मण थारू लगाएर जेलमा प्रधानमन्त्री त अब त संशोधनको दोषमा त बाँधिनुहुन्छ नि त। उहाँलाई अब विचाराधीन मुद्दा छ, उहाँले के गर्न सक्नुहुन्छ? कन्फ्लिक्ट थियरी कसरी प्रचण्डजी ल्याउनु भयो? 10,000-20,000 मान्छे मारेकोलाई कसरी ल्याउनु भयो त? उपाय त होला नि हो। जुन प्रश्न तपाईलाई उठाउँछ म जवाफ छैन। मुद्दा फिर्ता लिने, सरकारलाई अधिकार मुद्दा फिर्ता लिने, महाधिवक्ता, अदालत, सरकारको कैबिनेट निर्णय, प्रक्रिया 1000 प्रक्रिया छ। नियम ठिक हुनु पर्यो नि त। नियम ठिक हुनु पर्यो, त्यसलाई त थरवट आन्दोलन हो, त्यसलाई मान्यता दिनु पर्यो नि। त्यो आन्दोलनकारी हो, अपराधी होइन। आन्दोलनमा दुर्भाग्यपूर्ण घटना भएको हो,
त्यो दुःखद घटना भएको, त्यसपछि पुरै देश नै दुखी छ। तर त्यही नाउँमा चाहिँ त्यो थरुवाटलाई त्यो जेलमा कोचेर राख्ने थारूको बच्चालाई, मधेसीलाई गोली हान्ने, जनजातिलाई पेलेर, यो हुँदैन नि। त्यो कन्फ्लिक्ट हो के, यसलाई अन्त गर्नुपर्छ, कन्फ्लिक्ट समाधान गर्ने उपाय खोज्नु पर्यो। उपाय खोजेर जति विभेदका कुराहरू छन्, हामी त अब राष्ट्रिय आन्दोलनको कुरा गर्दै, सुन्नुहोस् है, जुन खालको संघीयता छ त्यस उप पनि तपाईको विमत रहेछ, अधिकारको सवाल यी सबै अब चाहिँ हामीले अर्को ढङ्गले सोच्न लाग्यो। अब यही अवस्था रह्यो भने हामीले के सोच्यौँ, अहिलेसम्म छुट्टा-छुट्टी लड्यौँ, मधेस आन्दोलन छुट्टै भयो, मधेसी छुट्टै लड्यो, थारू छुट्टै लड्यो, जनजाति पहाडका जनजाति पनि छुट्टै लड्यो, दलित छुट्टै लड्यो। हामीले के सोच्दैछौँ अहिले, छुट्टा-छुट्टी लड्यो भने यो राज्यले चाहिँ डिभाइड एन्ड रुल गर्दो रहेछ, फुट डालो शासन गरौँ। अब त्यसबाट हामी सतर्क हुनु पर्यो। हामी के गर्नु पर्यो भने अब जति आन्दोलनहरू छन् सबै आन्दोलनलाई एक ठाउँ मिलाउनु पर्यो। मधेसीलाई पनि मिलाउनु पर्यो, पहाडका जनजातिलाई पनि मिलाउनु पर्यो, थारूलाई पनि मिलाउनु पर्यो, दलितलाई पनि मिलाउनु पर्यो। जो पहिचानवादी आन्दोलनकारी उत्पीडनको विरुद्धमा लड्ने हिमाल पहाड तराई मधेसका जति छ सबैलाई एकट्ठा गर्नु पर्यो र राष्ट्रिय आन्दोलनको स्वरूप दिनु पर्यो, राष्ट्रिय सङ्गठनको स्वरूप दिनु पर्यो। राष्ट्रिय जनता पार्टी नेपालले त्यसको लागि पहल गर्नु पर्यो र एउटा राष्ट्रिय स्तरमै आन्दोलनको तयारी स्वरूप एउटा राष्ट्रिय सङ्गठन सबैलाई मिलाएर हामी एकै ठाउँमा एकीकृत हौँ र राष्ट्रिय आन्दोलनको तयारी गरौँ र यो कन्फ्लिक्टलाई, यो जति यो कुराहरू 10-20 वर्षमा उठेका सवालहरूलाई हामी समाप्त गरौँ, यसलाई बाटोमा नछोडौँ। यो बाटोमा रह्यो भने कन्फ्लिक्ट उठिरहन्छ अनि देश समृद्धितर्फ कहिले लैजाने। त्यसैले यो दुनियाँमा कुनै पनि देश समृद्धितर्फ गएको छैन, त्यो तबसम्म गएको छैन जबसम्म कन्फ्लिक्ट अन्त भएको छैन। कन्फ्लिक्ट अन्त भएपछि, पोलिटिकल सल्युसन भएपछि मुलुक प्रगतितर्फ जान्छ के। अमेरिका 200 वर्ष कन्फ्लिक्ट अन्त गर्यो, एउटा संविधान बनायो, त्यो संविधानलाई भित्र बसेर हिँडिरहेको छ, दुनियाँको शक्तिशाली राष्ट्र भयो। त्यो छिमेकी चीन हेर्नुहोस्, भारत हेर्नुहोस्, आफ्नो पोलिटिकल एउटा स्टेबिलिटी ल्याएको छ, एउटा कन्फ्लिक्ट अन्त गरेको छ र आर्थिक प्रगतितर्फ गएको छ। अब नेपाल चाहिँ यही लडाइँ झगडामा बसिरहेको छ। नेपाल द्वन्द्वकै अवस्थामा छ तपाईको आशयमा। त द्वन्द्वलाई अन्त गर्नु पर्यो। यो समाजले उठाएका, नागरिकले उठाएका सवालहरूलाई सेटल गर्नु पर्यो र मुलुकलाई इकोनोमिक एजेन्डा, आर्थिक एजेन्डा प्रोग्रेस गराउनु पर्यो। यसको लागि हामी राष्ट्रिय आन्दोलनको कल्पना गर्दैछौँ। तपाईले एक मिनट, यसको लागि हामीले एउटा सिद्धान्त हामी भन्छौँ अब राज्यलाई र हामी उठाउँछौँ। के छ भने यो नेपाल भनेको बहुल राष्ट्रिय राज्य हो, यो कुरालाई स्वीकार गर्नु पर्यो। बहुल राष्ट्रिय राज्य संविधानमा लेख्यो, तर त्यो अनुसार व्यवहार गरिएन। बहुल राष्ट्रिय राज्य भनाइको मतलब त्यो मल्टी नेसनालिटी छ यो मुलुकमा, विविध पहिचान भएका नागरिकहरू छन्। यो त यो बहुल राष्ट्रिय राज्यलाई सोही अनुसार चाहिँ मान्यता दिएर, सोही अनुसार चाहिँ पहिचानको मान्यता र प्रतित्वको अवस्था सृजना गरेर त्यो गर्यो भने त्यो चाहिँ हुन्छ। अब कस्तो भने यो क्यापिटलिस्ट कम्युनिजमले चाहिँ मुलुकको समाधान निकालेन, दुनियाँको समाधान, जहाँ सम्पन्न मुलुकमा पनि कन्फ्लिक्ट छैन के। त्यो अमेरिका युरोपतिर हेर्नुहोस्, त्यहाँ पनि कन्फ्लिक्ट भइरहेछ। त्यो आर्थिक सम्पन्न त भइसक्यो, त के कन्फ्लिक्ट हो, त्यहाँ पनि कम्युनिटेरियन चाहिँ कन्फ्लिक्ट छ के। नेपालमा चाहिँ के भन्छ, हामी चाहिँ अब एउटा कम्युनिटेरियन सोसलिजमतर्फ हामी लैजानुपर्छ मुलुकलाई के। कम्युनिटेरियन सोसलिजम मात्रै भनेर हुँदैन। कम्युनिटेरियन भनेको यो बहुल राष्ट्रिय राज्य, यो जुन विशेषता हो नेपालको, त्यसलाई हामीले स्वीकार गरेर अनि कम्युनिटीहरू जुन मुलुकमा छन्, यो पहिचान, यो विभिन्न समुदाय इथनिक ग्रुपहरू जुन छन्, नेसनालिटीहरू छन्, त्यसलाई स्वीकार गर्नु पर्यो, त्यसलाई पहिचान दिनु पर्यो, मान्यता दिनु पर्यो पुरै हिमाल पहाड तराई मधेसका। अनि यो विविधताले भरिएको मुलुकलाई अनि एक बनाएर अगाडि बढाउनु पर्यो अनि कम्युनिटेरियन सोसलिजमलाई स्थापित गर्नु पर्यो। त्यतातर्फ नेपाललाई डोर्याउनु जरुरी छ। हामी त्यसमा चाहिँ काम गरिरहेछौँ। एकीकृत मुभमेन्टको तपाईले जुन कल्पना गर्नुभयो, जुन कुरा गर्नुभयो, ठिक, तर यसमा अलिकति छिद्र विषय उठाइदिनु। के तपाईको आफ्नै पार्टीमा समस्या भन्छन्, किनभने तपाईँ अध्यक्ष भएपछि तपाईँकै खिलाफमा त्यहाँ कतिपय मानिस यसरी प्रस्तुत भएका छन् अनि मधेसै तपाईहरु मधेसमै विभाजित हुनुहुन्छ अनि कसरी सम्भव छ त बताउनुस् त। जीवरामजी, त्यसलाई त्यो अर्थमा चाहिँ नबुझौं। अब कस्तो भने त्यो सामान्य कुरा के, हाम्रो पार्टीभित्र त्यस्तो कुनै मिडियामा मात्रै त्यस्तो आयो, हाम्रो पार्टीभित्र त्यस्तो केही पनि त्यो के छ भने हामी यो 6 पार्टीको एकता गर्दाखेरि त्यो कुरा सिद्धान्त स्वीकार गरेको विधानमा हामी लेखिदियौँ कि चक्रीय प्रणाली यो महाधिवेशनसम्म हामी अध्यक्ष मण्डल राख्ने, चक्रीय प्रणालीमा जाने
जबसम्म महाधिवेशन चाहिँ कहिले हुने नि? वैशाखमा हुने। के सहमतिमा हुने कि प्रतिस्पर्धामा? त्यो पनि एउटा जिज्ञासा हो नि। महाधिवेशन अब कार्यकर्ताले गर्ने, सहमति प्रायः त सहमतिमै हुने हो। सहमति भएन भने लोकतान्त्रिक प्रक्रिया हुन्छ, त्यसमा केही छैन। त्यो यो लोकतान्त्रिक प्रक्रिया भने त तपाईँको कब्जामा जान्छ भन्छन्, त्यहाँ एकाल त्यो कार्यकर्ताको अधिकारको कुरा हो, कार्यकर्ताले गर्ने हो। अब होइन, मैले भने के भने यो जुन विवादको कुरा भने त्यस्तो केही पनि होइन। चक्रीय प्रणालीमा हामी गएका हौँ। आज के भन्छ भोलिदेखि हाम्रो चक्रीय प्रणाली अनुसार अर्को हाम्रो संयोजक बन्नुहुन्छ, त्यसपछि अर्को बन्नुहुन्छ। त्यो सहज र स्वाभाविक रूपमा हो। अब कसैलाई त्यो कुनै आग्रह पूर्वाग्रह कुनै व्यक्तिलाई हुनसक्छ, त्यो मलाई भन्नु केही छैन। तर पार्टीभित्र कुनै त्यस्तो छैन। महाधिवेशनको तयारी भइरहेको छ। साधारण संस्था, सक्रिय संस्था अभियान वडासम्म चाहिँ वार्डमा चाहिँ अभियान चलेको छ र व्यापक रूपमा यो काम चाहिँ हामी अगाडि बढाएका छौँ। र मलाई लाग्छ अब चाँडैभन्दा चाँडै त्यो संस्था अभियानले पूर्णता पाउँछ। त्यो स्पिरिट सम्झनुहोस् त, त्यो चुनावको बेलाको तपाईँ धनुषामा जानुभयो, तपाईँ हो मानिस सर्लाहीको, जुन खालको स्पिरिट थियो नि, मधेसी मानिसहरू तपाईँ उप हेर्ने दृष्टिकोण, लडतरो मान्छेलाई तपाईँले चुनाव हराउनु भएको छैन। विमलेन्द्र निधि तत्कालीन सरकारको त्यत्रो पावरमा बसेको मानिस अघि त्यो। तर अहिले पछिल्लो समयमा अब तपाईँ त्यहाँ जानु त भएको छ, त्यहाँ यसो हेर्ने, त्यहाँका मानिसहरूको जो पीडा छ, मधेसका मानिस समग्र नेपाली पीडित छन्, तर समग्रमा मधेसमा पनि त्यो ठुलो पीडा छ। तपाईँहरू उप हेर्ने दृष्टिकोण, अहिले हामी जसरी कुरा गरिरहेछौँ, आहा यस्ता राम्रा लागेका छन्, राम्रा खाएका छन्, हाम्रा विषय केही छैन, भाषणमा मात्रै रह्यो। यो भाषणले हुन्छ के बताइदिनुहोस् त, के छ त्यहाँको स्थिति के छ? अब के छ भने मधेसमा उत्पीडन शोषण त छँदैछ, त्यसको विरुद्धमा त हामी लडेकै हो। धनुषामा चुनाव लड्न जाँदाखेरि एउटा बडा रमाइलो मैले एउटा स्टेज मञ्चमा मैले देखेँ, एकदम छोटकरी। त्यहाँ के भन्दै थियो भने त्यहाँ एउटा नौजवानले भाषण गर्दै थियो त्यो धनुषा र जनकपुरको त्यो 3 नम्बर क्षेत्रमा। त्यो मञ्चबाट के भाषण गर्दै थियो भने अब चाहिँ त्यो आफ्नो भाषामा, त्यो त्यहाँको मैथिली भाषामा, अब यहाँ निधिको शासन होइन विधिको शासन चाहिन्छ भने भाषण गर्दै थियो के। अब हामी निधिको शासन होइन विधिको शासन स्थापना गर्छौँ भनेर भाषण गर्दै थियो। मैले के हो यो निधिको शासन के बनाइयो? अनि उसले मलाई सम्झायो। मतलब त्यो मेरो त सर्लाही त कन्स्टिट्युन्सी त्योभन्दा पहिले। अनि म त्यहाँ त आन्दोलनको बोकेर आपताप बोकेर गएको थिएँ, आन्दोलनलाई प्रतिनिधित्व गर्न गएको थिएँ र जुन जित्यो त्यो आन्दोलनले जित्यो के। त्यो मधेस आन्दोलनले विजय पाएको, त्यहाँ राजेन्द्र महतोले विजय पाएको होइन, मधेस जनताको जित हो। त्यो जनता जित्यो के। त्यो चाहिँ शासक वर्ग जुन देखायो नि विभेद, त्यो चाहिँ जनताले जवाब दिएको हो के। यो आन्दोलन सही हो भनेर आन्दोलनको नेतृत्वकर्तालाई जिताउनुको मतलब आन्दोलनलाई ठप्पा लागेको के। त्यसैले त्यो चाहिँ र त्यहाँ लोकली चाहिँ वहाँ निधिको शासन होइन विधिको शासन बनाएको, त्यहाँ गोलमाल हुँदो रहेछ। त्यहाँ चाहिँ कानुनको शासन होइन अर्कै हिसाबले दादागिरी चल्दो रहेछ भने त्यो उसले मलाई सम्झायो के। त त्यहाँ छ समस्याहरू छन्, विकासका भनौँ नि। अब त्यो राजधानी 2 नम्बर प्रदेशकी राजधानी अहिले, अब त्यो चाहिँ नरक जस्तो अवस्था त थियो, त्यो त छ। त्यो त किन भएन? त्यो त्यत्रो शक्तिशाली नेता र त्यस्तो मधेसको राजधानी, धार्मिक तीर्थाटनको भनौँ नि, जगतजननी जानकी माताको जन्मभूमि, अब त्यस्तो ठाउँ चाहिँ त्यस्तो अवस्था बनाएर राख्ने किन? वर्षौँ 2500 वर्ष सरकार हो नि त काङ्ग्रेसको, र त्यो पुस्ता दर पुस्ता राजनीति गरेको त्यो परिवार होइन। अनि त्यो नरक बनाएर राख्ने त्यहाँ हो। त्यो जनताले चाहिँ त्यो पीडा त थियो। त ती योजना म जाने गरेको छु के। अब मैले त्यहाँ वचन दिएको छु 5 वर्षमा नयाँ जनकपुर बनाएर दिने, पक्का पक्की। त्यो पक्का पक्की त्यो काम भइरहेको छ। त्यो राज्यसँग संहितालाई त्यो अधिकार छैन, पैसा छैन भन्दै आफ्नो त्यो लडाइँ त छँदैछ नि। त्यो जनकपुरलाई खास, त्यो जनकपुर भनेको त्यो मेरो निर्वाचन क्षेत्र मात्रै होइन, त्यो प्रदेश नम्बर 2 को राजधानी पनि हो। र त्यो सारा भनौँ नि दुनियाँको लागि पर्यटक एउटा स्थल हो के। त्यसको विकास समृद्धि चाहिँ त्यहाँ सबैको लागि आवश्यक, मेरो क्षेत्रको लागि। नामाकरण के गर्नुहुन्छ 2 नम्बर प्रदेश? होइन, त्यो त विधानसभाले गर्छ, विधानसभाले गर्छ। दृष्टिकोण त एउटा केही बनाउनु भयो होला? होइन, त्यो विधानसभाले गर्छ। त्यो त अब विभिन्न मागहरू आइरहेको छ, विभिन्न कुराहरू भइरहेछ। मधेस प्रदेश चल्न चाहिँ चल्छ यो खालको संहिता, जुन साधन स्रोत अधिकार यी सबै कुरा एकदम छोटकरीमा कृपया म कार्यक्रमको अन्त्यमा आएँ कि जुन अवस्थामा हामी छौँ, साधन र स्रोतको कुरा छ। संहिता
यो गणतन्त्र यो बेहोर्न थेग्न हामी सकौँला न राष्ट्रिय रूपमा त्यो खालको टावरिङ लिडर सर्वसम्मत न पुँजी छ न छिमेकी देशहरूलाई सन्तुलन कायम गर्न सक्ने हामीसँग त्यो परिस्थिति त्यो प्रवृत्ति छ। यसरी प्रश्न गर्छ कि एकदम छोटकरीमा कृपया। मलाई एकजनाले त्यही सोध्यो, कहाँ यो संहिता चल्छ? यो 7वटा प्रदेश चाहिँ यो यति तपाईँहरू त्यो हुँदैन नि, यो संहिता चल्दैन, खर्चै छैन, घटाउनु पर्यो भनेर भन्छ। मैले होइन घटाउने होइन बढाउने हो, खर्च घटाउने होइन कि आम्दानी बढाउने हो के, त्यो चाहिँ गरिबी बढाउने होइन। त यो कम्युनिस्टको सिद्धान्त छोड्नु पर्यो भनेको मतलब त्यो 7वटा होइन 10वटा प्रदेश हुनु पर्यो, 11वटा प्रदेश जुन आयोगको प्रतिबन्ध त्यो अनुसार हुनु पर्यो, पहिचान सहितका जुन हाम्रो माग हो हिमाल पहाड तराई मधेस, त्यो 7वटा प्रदेश चल्दैन, 10वटा प्रदेश 11वटा प्रदेश हामी चलाउँछौँ। त्यो चाहिँ दिनुहोस् र हेर्नुहोस् 10-15 वर्षभित्र नेपाल स्वर्ग हुन्छ कि हुँदैन। कन्फ्लिक्ट अन्त हुन्छ नि त। 10-11 प्रदेश दिनुको मतलब एउटा दादागिरी एउटा जातको खत्म हुन्छ के, अनि सबैको दादागिरी मतलब पुरै सबैको बहुराष्ट्रिय राज्यको स्थापना हुन्छ के, सबैको स्टेक हुन्छ। यो हाम्रो देश नेपाल हाम्रो मुलुकमा लडाई सकिएको छैन। मैले सारमा बिल्कुल त्यो लडाई सकिनु पर्छ, त्यो सकिएको छैन, बिल्कुल सकिएको छैन। र त्यो नसकिएसम्म यो जनतालाई कहिलेसम्म त गरिबीको उसमा राख्ने त्यो राज्यले सोच्नु पर्यो। 2/3 जनता यसैको लागि दिएन भने जनता फेरि सरकार असफल भन्न सुनिसक्यो, मान्छेहरू जनताले भन्न सुरु गरिसकेका छ नि त। त्यसैले त्यसबाट बच्नुपर्छ सरकार चाहिँ। यो कन्फ्लिक्टलाई अन्त गर्ने र दैनिक शासन प्रशासन जो छ विभिन्न दुर्घटनाहरू भइरहेको छ नि हो, त सरकार संवेदनशील हुनुपर्छ। यो शक्तिको प्रयोग देश र जनताको हितमा गर्नु पर्यो। खालि आफ्नो शासन गर्ने, कुर्सी चाहिँ प्रधानमन्त्री मन्त्री बन्ने त्यसको लागि जनताले दिएको होइन। यो अनुसार यो शक्तिशाली सरकारले यो कन्फ्लिक्टलाई यो द्वन्द्वलाई अन्त गर्नु पर्यो र मुलुकलाई आर्थिक प्रगतिमा एजेन्डामा प्रवेश गराउनु पर्यो। यसको लागि दिएको, त्यो गरेन भने यो सरकारलाई सफल सरकार मान्न सकिन्न। हस्, कार्यक्रममा आइदिनु, तपाईँसँग अरू विषय नै कुरा उठ्न सक्थ्यो, समयले हामीलाई यतिसम्म साथी 50 मिनट कुरा गऱ्यौँ। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ राजेन्द्र महतो राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष, पछिल्लो देखिएको नेपालको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।